एउटा बनाएर हाल्नु नि ट्राली निर्माण साथै सम्पूर्ण काम गरिन्छ अनि सुनिश्चित ग्राहकहरूको सुविधालाई मध्यनजर गर्दै सन्धिखरको एक ट्राफिक चोक मंगलबारे हाट बजारको छेउमै शाखा पसलको रूपमा आज सोमबारी व्यवसायी हो। सोमबारी व्यवसायी अन्तर्गत रहेर तपाईहरुको माझमा हामी आज तपाईले नै सृजना गर्नु भएको गीत हामी प्रस्फुटन गर्न दिने अवसर प्रदान गर्नेछौँ। यो क्रममा तपाईलाई जानकारी गराए तपाई गीत सृजना गर्नुहुन्छ, जनचित्रमूलक गीत लेख्नुहुन्छ र कतिको पानामा मातृ समेत राख्नु भएको छ भने आजको कार्यक्रमलाई सम्झिन सक्नुहुन्छ। 9868 70 39 40 मा फोन गरेर कार्यक्रममा साथ यो क्रममा तपाईलाई जानकारी गराए समस्याहरू हामी घाम खिलाएर खाएको दाँत भर्ने, दाँतको आरसिटी गर्ने, नमिलेका बाङ छुट्टै हायो पिएर यस्तै सुविधा किजा पाक्ने, सुनिने, सास गनाउने, किजाबाट रगत आउने समस्याको उपचार, हड्डीहरूको लागि दाँतले कलर भर्ने, नयाँ अस्थायी तथा स्थायी दाँतहरूको पुरै सेट राख्ने, दाँतको माइनर अपरेसन सेवा, चित्र तथा मुखमा आउने घाउखटियाहरूको उपचार, अत्याधुनिक मेसिनबाट दाँत सफा गर्ने, खान गोपा क्याम्पबाट आउनुभएका दाँत तथा मुख विशेषज्ञ डाक्टरद्वारा दैनिक बिरामी जाँच गरिन्छ। याद गर्नुहोस्, क्लिनिक खुल्नेसम्म बिहान 8 बजेदेखि बेलुका 6 बजेसम्म। निदान डेन्टल क्लिनिक सन्धिखरका एक मिडिया चोक अर्का छाँची, फोन 077 420 596, मोबाइल 98671 81 575। दाँत दुख्यो भनेर निदान गराउँदछौ। लैङ्गिक हिंसा ओसीएमसी संयोजक डाक्टर आयुष्मा भूषाल। संघर्ष मात्र संचारको विकास रेडियो सन्धिखरको एफएम 89। यसो मेरो फोटो खिचिदिनुहोस् कतिको भिडियो कति 5 मिनटको भयो भने 4 मिनट त भएछ 4 मिनट भएछ भिडियो 4 मिनट